आज जीटीए अध्यक्ष अनित थापाले चुनभट्टीमा निर्माण भएको सार्वजनिक भवनको विधिवत उद्घाटन गरे। यो सार्वजनिक भवन निर्माण गरिएकोमा क्षेत्रवासी जनताको पक्षबाट जीटीए अध्यक्ष सहित विभागीय अधिकारीहरूलाई धन्यवाद दिइएको छ। नोर ग्राम पञ्चायत अन्तर्गत नोर तुम्बायोकमा आज शिक्षा दीप अकादमी स्कुलको उद्घाटन गरियो। 21 जना ट्रस्टी सदस्य रहेको यो शैक्षिक संस्थानले यसै वर्षदेखि छात्रवृत्ति योजना सुरु गरेको छ, जस अनुसार यस वर्ष 2 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने भएको छ। शिक्षाको दीप, यो भेकमा एउटा शिक्षाको दीप बाल्ने चेष्टा गरेका छौँ र हाम्रो शिक्षा हामी 2 पैसा कमाउँछौँ, महिनामा 10,000 रुपियाँ कमाउँछौँ। मेरो नानीलाई राम्रोसँग शिक्षा दिनु पर्यो। तपाईँ स्कुलको तपाईँ इन्चार्ज हुनुहुन्छ है, हेडमास्टर हुनुहुन्छ, तपाईँलाई स्कुलको के मतलब कसरी चलाउनुहुन्छ, के कसो छ तपाईँले अलिकति बताइदिनुहुन्छ। अब त्यहाँनिर ट्रस्टीहरूले स्टार्ट गर्नुभयो अनि हामीलाई चाहिँ अब धेरै विश्वास गरेर लिनुभएको छ उहाँहरूले, अनि त्यो विश्वासलाई चाहिँ कायम राख्दै अनि शिक्षा सम्बन्धी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर चाहिँ स्कुल चलाउने प्रयास गर्नेछ हामी सबै टिचरहरू मिलेर। तपाईँहरूको यो फर्स्ट सेसन है, तपाईँ यो सेसनमा कतिको एडमिसन भएको छ, कतिजना अहिलेसम्मको डाटामा तपाईँहरूको फेसिलिटिजहरू के छ यहाँनिर, मतलब स्कुलमा फेसिलिटिजहरू चाहिँ के दिन सक्नुहुन्छ स्टुडेन्टलाई? नानीहरूलाई राम्रो एजुकेसन मात्रै नभएर सबै करिकुलर एक्टिभिटिजहरूमा पनि विशेष ध्यान राख्नेछौँ हामी सबै कुरालाई। तपाईँको कम्प्युटर ल्याबहरू पनि देखेँ, कम्प्युटर टिचर्सहरू राख्नु भएको छ कि छैन? कम्प्युटर टिचर्सहरू कहाँबाट ल्याउनु भएको छ, लोकल हुनुहुन्छ या कुनै डिप्लोमा गर्नुभएको छ, के उहाँको जानकारी छ तपाईँहरूसँग? अहिले चाहिँ यो वर्ष चाहिँ हाम्रो फर्स्ट भयो अनि प्रायः हामी यतै नजिकबाट हजुर लोकलै छौँ अनि कम्प्युटरमा हजुर हजुर गर्नुभएको छ उहाँले। तपाईँहरू स्टाफहरू कतिजना हुनुहुन्छ? हामी सबै गरी 6 जना, 4 जना चाहिँ फिमेल अनि 2 जना चाहिँ मेल गरेर हामी 6 जना छौँ। तपाईँहरूको अहिलेको यो सेसनमा कति स्ट्यान्डर्डसम्म कुन क्लाससम्म चाहिँ इस्टाब्लिस गर्नुभएको? यो वर्ष चाहिँ हामीले भन्दा पनि ट्रस्टीजहरूले नै पहिलो वर्ष भएकोले क्लास 5 मात्रै राखेर चाहिँ बिस्तारै अपग्रेड गर्दै लाने चाहिँ हामी सोचेका छौँ। अनि तपाईँहरू इन फ्युचर के मतलब कस्तो तरिकाले चलाउनुहुने केही सोच राख्नु भएको छ कि? सबै कुराहरू नयाँ नयाँ कुराहरू हामी पनि सिक्दै अनि नानीहरूलाई पनि नयाँ नयाँ कुराहरूलाई नै सिकाउँदै लाने चाहिँ हामी प्रयास गर्नेछौँ। राजमार्ग सेवकदेखि रम्फूसम्मका क्षेत्रहरूमा हुने वाहन दुर्घटना विषयलाई लिएर गत 15 फरवरीको दिन टिस्टा बजार स्थित हाटघर सार्वजनिक भवनमा एक महत्त्वपूर्ण सभा बसेको थियो।
उक्त विषय बारे रेड क्रस सोसाइटी कालेबुङका सदस्यहरूले टिस्टाका विभिन्न संघ संस्थाहरू टिस्टा सामाजिक संस्था टिस्टा खेलकुद समिति सिनियर सिटिजन वेलफेयर एसोसिएसन मित्र समूह एक समाज टिस्टा रङ्गित राफ्टिङ रेस्क्यु टिम आदिका सदस्यवर्गको साथमा हाइवे बेल्ट क्षेत्र लगायत सेवकदेखि रम्फूसम्म प्राय नै सुन्न वा देख्न पाइने वाहन दुर्घटना बारे चर्चा परिचर्चा गरिएको थियो। पुल बिजनबारी गोक समष्टि अधीनस्थ नव स्थापित मुर्मिदाङ निम्न माध्यमिक विद्यालयमा सञ्चालन समितिको अध्यक्ष अमृत मादेनको अध्यक्षता गोजामुमु पुल बिजनबारी गोक समष्टि अध्यक्ष साथै सञ्चालन समितिको प्रमुख संरक्षक श्रीमान राईको प्रमुख आतिथ्य मुर्मिदाङ प्राथमिक पाठशाला हेडमास्टर डीके राईको विशिष्ट आतिथ्य एवं अन्य सञ्चालन समितिका सदस्यगण र अभिभावकहरूको व्यापक उपस्थितिमा एक सभा बसी पाठशालाका सम्पूर्ण विद्यार्थी नानीहरूलाई अध्यक्ष अमृत मादेन एवं उहाँकै भाइद्वय सौरभ मादेन सिभिल जज र विकास मादेन एसएसबी साथै बहिनी ममता मादेनहरूद्वारा निजी कोषबाट सहयोग स्वरूप प्राय 50 जना विद्यार्थी नानीहरूलाई खाता कलम पेन्सिल युनिफर्म साथै खेलका सामग्रीहरू वितरण गर्यो भने समिति कोषाध्यक्ष पर्वत राईद्वारा पाठशालाका सम्पूर्ण कागज पत्रदेखि लिएर अस्थायी रूपमा नानी र शिक्षकहरूको बस्ने डेस्क बेन्च टेबलहरू प्रदान गरियो। प्रमुख अतिथि श्रीमान राईले तत्कालै 10,000 प्रदान गर्दै 4 ब्ल्याकबोर्डको पनि व्यवस्था गरिदिए भने केन्द्रीय अध्यक्ष विनय तामाङ साथै जीटीए बीओए अध्यक्ष अनित थापा समक्ष शिक्षक नन टिचिङ स्टाफहरूको स्थायीकरण लगायत पाठशालाका विविध समस्याहरूबारे अवगत गराउने सहयोग गर्ने वचन दिएको जानकारी पाइएको छ। धोत्रिया युवा स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट यथावत छ। कार्यक्रमको फाइनल खेल 12 अप्रेलमा हुनेछ। आयोजक समिति अध्यक्ष जीवन छेत्री अनि सचिव दासन तामाङ तथा अन्यको सक्रियतामा आयोजित यस टुर्नामेन्टमा मोट 22 दलहरूले भाग लिएको छ। आगामी 12 अप्रेलमा फाइनल हुने यस टुर्नामेन्टको फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,50,000 तथा 1,00,000 रुपियाँ साथै ट्रफी प्रदान गरिने भएको छ। सभापति जीवन छेत्री नौ है अनि हाम्रा सेक्रेटरी दासन तामाङ र हामीले धोत्रिया यो स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित यस लाते भूखण्ड प्रतियोगिता नगद राशि 1,50,000 साथै 1,00,000 रुपियाँ लगाएका छौँ र सेकेन्ड राउन्डको आज दोस्रो दिन हो र दोस्रो दिनमा हाम्रा धोत्रिया बालासन हिम्मत स्पोर्टिङ बनाउ मुनाल स्पोर्टिङ क्लबको तत्वधानमा खेलाइरहेका छौँ र आजको यस खेल रङ्गरङ भइरहेको छ। साथै आउने दिनमा धेरैवटा नयाँ नयाँ टिमहरू पनि हामीहरू सामु आइसकेका छ। एसेम्ब्ली अफ गड चर्च मण्डलीको तत्वधानमा 3 दिवसीय सेमिनार सुरु भएको छ। एजी चर्च पोख्रेबुङमा सम्पन्न भएको राइज अफ वरियर बारे प्रकाश पार्दै मण्डलीका सचिव सरोज लामाले बाइबलमा विश्वासीहरूलाई उठ्ने प्रकाशमान हुने अनि यसो गर्नाले विश्वासीहरूको ज्योति चम्किने कुरा उल्लेख गरिएको बताएका छन्। संसारलाई